తింగ బ్రేక్ ఒకసారి భయం వాసన कति समय अगाडि अनि भेट भएपछि म त पहिला म त्यो मान्छे मलाई खासै मन पनि पर्दैन केही खासै उयो लाग्दैन कि अनि जब भेट भयो मेरो सुधामा भेटाएको कि हजुर भेट हुँदा फेरि अनि त्यहीबाट चिन्जान भयो चिन्जान हो होइन हजुर अब मेरो घरमा उयो राख्ने मेरो घरमा राखेँ तर त्यति बेला बच्चा जस्तै घुम्नु त्यति बेला छोटो पनि देखाइदिन्छ तपाईँलाई बच्चा खेतीको मेरो अहिले हो अलिकति हराउनु त भएको थिएन डेढ वर्ष अगाडि भनेपछि त बच्चै त भयो नि कति पो वर्ष थियो त्यति सोह्र सत्र सोह्र थियो कि सोह्र अहिले 18 होइन कुन महिना भेट भएको हो नि कस्तो बच्चा रहेछ त्यो नाति नै बच्चा हुँदो रहेछ बच्चा हुँदो रहेछ केयरिङ गरेर गर्नेको हजुर उसलाई पनि अब खोइ त पकाउँदैन उसलाई त केटी खेल्नु मान्ने भनेर रहेछ कि आएर हुन्छ सबै कुरा हजुर हजुर किनभने भर्खर इन्डस्ट्रीमा आएको अब त्यही स्ट्रगल गरेर अब त होइन अब त्यो वर्ष काम गरेको उसलाई त सबै कुरा थाहा नि त कति नै भाषा र भर्खरको त भर्खर त हुनु उहाँको त त्यस्तो केयरिङहरू गर्ने कति केयरिङहरू गर्थ्यो अनि गरेपछि त्यसपछि मेसेजमा पनि कुरा हुन्थ्यो नि मलाई मैले दाई भन्थेँ फेरि ए दाई भन्थ्यो दाई दाई यताउति भन्थेँ मैले होइन अनि दाई भन्थ्यो अनि कुराहरू भइरहेको त्यस्तो खासै अरू चाहिँ ऊ चाहिँ धेरै बोल्नु खोज्थ्यो क्या मसँग अनि म चाहिँ खासै त्यस्तो ऊ गर्थिनँ दाई यताउति भनेर भन्थेँ जब अर्को गीतको सुटिङ हुन लाग्यो अब हाम्रो जुन पोखरामा हजुर त्यति बेला नयाँ कति सम्बन्ध सरोजोलीको सरोजोली भन्ने चिन्नुहुन्छ चिन्छु चिन्छु भन्नु नि उहाँको गीतको सुटिङ थियो अनि सुटिङमा चाहिँ अनि मलाई पनि रिसिभ दिन जानुपर्छ भने पोखरा थियो मेरो घर पनि पोखरा हो म उता जान्छु नि त के भएर फ्रेस पनि भइन्छ कति काम काम गर्ने हो भनेर म पनि गएँ क्या अनि त्यहाँभन्दा अगाडि पनि उसले कस्तो पटाउनु खोजेको जस्तो गर्थ्यो कि घरमा चाहिँ अझ उसले रिक्वेस्ट गरेको रहेछ कि अझ उसलाई समस्याले पनि गर्ने यताउति भनेर उसले रिक्वेस्ट गरेर रहेछ उसलाई समस्यालाई पनि अनि पटाउनु खोजे जस्तो तर म बुझ्थिनँ फेरि त्यति बेला बुझ्थ्यो अनि पछि गइयो गएपछि चाहिँ अनि सुटिङ भयो यताउति अनि कस्तो केयरिङ गर्ने क्या लास्टै केयरिङ गरे जस्तो गर्थ्यो कि अब केयरिङ गरेपछि त्यो मान्छे मन पर्दैन होला भन्नु त कसैले केयरिङ गरेछ भने माया लाग्नु थाल्छ नि त अब यो एज पनि त त्यस्तै भयो नि त टिन एज हो नि त जो देख्यो त्यही मनपर्ने अनि त्यो भएर लास्टै नै गर्थ्यो कि केयरिङ गर्ने अनि लास्टै गर्थ्यो गरेपछि अनि हाम्रो दिनभरि सुटिङ भयो जस्तै अब आफूलाई खाजा लिएर आइदिएको छन् भने पनि ऊ समीक्षाले त त्यो खाजा समीक्षा त म खान्न भन्ने उसलाई पानी लिएर आइदिएको भने पनि ऊ समीक्षाले खान्छ समीक्षाले खान्छ भने आफूलाई बस्ने कुर्सी लिएर आइदिएको छ भने पनि मलाई आएर आफू दिने मलाई बस्न दिने सम्म त्यति हदसम्म त केयरिङ गर्थ्यो उसले होइन अनि त्यसपछि अनि ठिक छ अनि अब हाम्रो सुटिङ चाहिँ सकेको सक्यो क्या होइन हजुर सकेपछि अनि म घर जान्छु भने होइन दिदीहरू पनि आएको थिएँ मेरो दिनभरि अब किनभने मेरो पोखरा चाहिँ सबै छुट्टै आफन्तहरू छ हजुर होटेलमा बस्नुपर्ने जरुरत पनि छैन नि त होइन अनि त्यसपछि दिदीहरू आएको थिएँ अब दिदीहरूले नि अब बेर भइसक्यो जानु भनेर भने भनेपछि म जानै दिएन के नजाउनु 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 अहिले अहिले नजाउनु त दिदीहरूलाई बढाएर अहिले नजाउँ भएन अनि ल त मलाई ठिक छ तिमीहरू जाऊ न त म पछि आउँछु भनेर भने ल ल आइज है भनेर दिदीहरू सब गयो अनि दुई वर्ष अगाडि दुई वर्ष अगाडिको कुरा चाहिँ अनि दिदीहरू गएँ अनि म चाहिँ अनि त्यहीँ बसेँ होइन बसेपछि अब होटेलमा गएँ होइन अनि गएपछि अब त्यो डिरेक्टरले होइन म्युजिक डिरेक्टर त्यो जुन हजुर हजुर अनि डिरेक्टरले चाहिँ अनि जस्तो त्यही अनुसारको रुमहरू त्यो उयो गराएर रहेछ क्या म बस्छु भने चाहिँ थाहा थिएन उनीहरूलाई होइन म माथि म चाहिँ टाउको दुखेको थियो डेन्जर गर्मी थियो क्या त्यति बेला होइन टाउको दुखेको थियो कस्तो गाह्रो भइरहेको थियो अनि मलाई चाहिँ अनि सिधा यहाँ यहाँ माथि बा अरू सबै रुममा चाहिँ यहाँ बाटो
भनेर मैले त्यसलाई म्यासेज गर्दाखेरि ल हामी भेटौँ भेटौँ तिमीहरू के रोक यारसँग तिमीलाई स्वीकार छु यताउति भनेर भन्यो। अनि त्यसपछि मिटिङ बस्यौँ हामी होइन, मेरो फ्यामिली अनि सबै बस्यौँ होइन। बस्दाखेरि सुरुमा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डमा जस्तो पनि चाहिँ भइहाल्छ नि यताउति प्रेग्नेन्ट भएको भएर मैले स्विकार्नु अहिले त्यो नर्मल कुरा हो नि भनेर भन्न थाल्यो होइन। सुरुमा मेरो मेरै अङ्कलको अगाडि मम्मीको अगाडि दिदीको अगाडि त्यसरी भन्यो होइन, अनि हुँदैन अब हामी के चाल्छौँ तपाईँले किनभने एनी हौ स्विकार्नुपर्छ यसरी कसैको फिलिङसँग पनि खेल्न मिल्दैन भनेर भन्नुभयो अङ्कल दिदीहरूले पनि। अनि हुन्छ ल म स्विकार्छु दुई वर्षपछि पे गर्छु पनि अहिले राम्रो काम गर्दै जाउँ भनेर भन्यो होइन। ल ठिक छ पनि आफूले मागेर अझ कागज सागज विश्वास पर्ने हामीले अझ कागज पनि बनाउनु भयो होइन, कागज चाहिँ बनायो यति भिति नगर्नु न यार सप्लाई गरे जस्तो मेरो विश्वास गर्नु न मेरो आँखामा हेरेर विश्वास गर्नु भयो भने ल ठिक छ पनि भनेर विश्वास गर्नुभयो सबैले होइन। मसँग पहिलाको जस्तो कुरा त गर्दैन अहिले कुरा गर्दा चाहिँ अब समीक्षा त्यहाँनिर मैले अब जस्तो अब न्युज आयो त्यस्तो होइन न्युजहरू आयो के भन्यो अब समीक्षा यो बेला भनेको तिमीले मलाई बचाउनु हो मैले तिमीलाई बचाउनु हो अनि के अरे तिमीले मलाई बचाउने हो मैले तिमीलाई बचाउने हो हामी चाहिँ बरु राम्रो तरिकाले अगाडि बढौँ होइन। जस्तै अब भोलि बिहान मान्छेहरूलाई होस् कि यिनीहरूको त एकदमै राम्रो तरिकाले बिहे भएकोले होइन भन्ने बनाउनु मान्छेलाई किनभने यस्तो यस्तो हल्लाले र फेरि पछि असर पर्छ नराम्रो हुन्छ हामी कसरी सबैको अगाडि शिर ठाडो पारेर हिँड्नै सक्दैनौँ समीक्षा त्यही भएर यो बेला तिमीले मलाई सपोर्ट गर म तिमीलाई सपोर्ट गर्छु र सबैलाई होइन भन्ने यो म त अन्ध थिएँ कि म त होइन र त्यो के गर्नुपर्छ भन्छ म तपाईँको लागि जे पनि गर्छु भनेर मैले स्ट्याटस पनि लेखेँ के तिमीले आफै लेखेको त्यो स्ट्याटस मलाई लेख्न नभएको उसले लेखेर पठाइदिएको तिमीले आफै लेखेको उसले लेखेर पठाएको उसको साथीहरूले डिस्कस राम्रो तरिकाले दिए भएको बनाउनु अहिले चाहिँ हुनु सबैलाई थाल्यो मलाई के थाहा छ मलाई थाहा नै भएको रेल प्लानिङ रहेछ होइन पछि मलाई नै पागल बनाउने जस्तै अहिले मैले अब त्यो यथार्थ खुलाउँछु भनेर मैले हालेको ल आफ्टर स्ट्याटस लेखेपछि के भयो अनि स्ट्याटस लेखिसकेपछि त्यसपछि मैले सारा मलाई सारा मिडियाहरूले के हो तपाईँको सम्बन्ध यताउति के हो कस्तो भनेर अनि तपाईँहरू चाहिँ पाए त्यही न्युज लेखिदिने अलिकति लाज लाग्दैन न उहाँले भन्नुभएको छ न मैले भनेको छु त्यतिकै उसले त्यही भन्यो मलाई सिकायो यही भन सबैसँग होइन राम्रो तरिकाले त्यही भएको भन्ने बनाउनु अनि यस्तो तरिकाले भयो भने नराम्रो हुन्छ हामी सधैँपछि ठाडो पारेर हिँड्न सक्दैनौँ भन्नुहुन्थ्यो होइन। अनि त्यो भनिसकेपछि चाहिँ अनि ल ठिक छ भने मैले दुनियाँलाई होइन मनलाई एकदमै रु गरी मैले दुनियाँलाई होइन भने स्ट्याटस पनि लेखेँ होइन अनि त्यसपछि चाहिँ अनि जब सबै कुराहरू भइसक्यो होइन जस्तै अब होइन अब लास्टमा आएर के भन्यो भने अब पब्लिकलाई सबैलाई होइन भन्ने भइसक्यो तिमी आफ्नो बाटोमा लाग म आफ्नो बाटो लाग्छु कहिले भन्यो त्यो चाहिँ कति महिनापछि त्यस्तै दुई महिना अगाडि कि एक महिना एक दुई महिना भर्खर एक महिना दुई महिना अगाडि अनि के एक्सन लियो तिमीले अनि के भयो अनि आफ्टर ड्याट उसले होइन भनेपछि तिमीले के भन्यो पछि अब त्यो भनेपछि ल ठिक छ भने मैले किनभने उसलाई जब मैले दिएर आउनु पनि अनि त्यही भएर पछि म घर गएँ होइन अनि घर गएन गएन त्यो भन्यो उभिएर मतलब प्रेसर दिएर भन्न खोजे तिमीले के भन्यो उभिएर आउनुहुन्न मतलब होइन उसले चाहिँ जस्तै अब हामी तिमी माथि लाग्छ होइन म केही बोलिनँ म बोल्नै सकिनँ कि हजुर हजुर सकिनँ म आएँ घर आएको दुई तिन दिनपछि अनि यो मान्छे अनि यो मान्छे कहाँ गएको रहेछ आज यसलाई तिमीहरू फलो गर्छु भनेर मैले लागेँ होइन होइन दिनभरि फलो गरेको त मुभी हेर्न गयो यताउति अनि बेलुका आठ बजे चाहिँ एउटा कविता राय भन्ने थाहा छ त्यो घरमा गयो होइन कविता राय भनेको घरमा गयो अनि गएपछि भित्र अब म तिनीहरू गएको आधा घन्टापछि गएँ कि जाँदाखेरि त पुरै यसो के बसेको त्यो केटीले मन पराउँछु यताउति होइन म पागल भइसकेको छु भनेको अनि तिमीले बुझ्छौ त यहाँ तिमीलाई थाहा छ मेरो बारेमा सबै म त्यो देखेर झन् मलाई एकदमै गाह्रो भयो कि किनभने म मेरो मात्र रहन्छ अहिले दुनियाँ मैले त मेरै आँखाले देखेँ होइन सुनेको भन्दा पनि मेरो आफ्नै आँखाले देखिरहेको होइन
अनि प्रोसेस लाग्छ मेरो यस्तो के थियो उसको थियो अनि यस्तो प्लानिङ हामीले हामीले उसमा नजिक भएको हो अनि अब घरबेटी घरबेटीलाई धरी अब घरबेटीको छोरीलाई धरी अब के प्लान रहेछ भने उसले सिसी क्यामेरामा मलाई कोही राम्रो केटीसँग एड गराइदिएर त्योसँग मैले म मलाई के खाइदिएर होटेल लगेर सुताएको त्यो भिडियो फुटेज हुन्छ नि प्रुफको लागि प्रुफको लागि चाहिँ त्यस्तो समय प्लान गरेको हुन्छ कि त्यही भएर घरबेटीको छोरालाई धरी मसँग नजिक बनाउनुको लागि धेरै ट्राई गरे हुन्छ कि म पनि माको होइन त्यो त्यस्तै नराम्रो तरिकाले हुन्छ कि साथी म्यासेजहरू गर्ने राति राति कल गर्ने अनि म त छानाबाट खसेँ यस्तो भयो यस्तो म्यारिड मान्छेले के गरे अब उसको उसको अब बा आमालाई पनि मैले भन्न लागेको थिएँ बा आमा सबैलाई पैसा दिएर मिलाइसकेको कि त्यो घरमा त ए होइन सबै केटीलाई भन्ने छन् प्लानिङहरू अब कोही कोही केटालाई त फोन पनि गर्नु नलगाएर मैले फर्काइदिएँ अरे होइन मैले फर्काइदिएँ अरे अब सुरुमै मलाई अब हेर के छ खबर सन्चै छ कोही केटा मान्छेले कि केटीले त भन्दा केही फरक परेर भने दिन्छ रिस उठ्छ कि दिन्छ अलिकति पनि गर्नु छैन के भने अब फर्काइदिन्छु कि मैले अनि ट्राई पनि गरेँ होइन पनि क्यान्सल भयो हाम्रो प्लान चाहिँ घरबेटीको छोरालाई नजिक बनाएर यताउति ऊ गर्नेछ र तिमीले यो कहाँ जान्छ कस्तो गर्छ हरेक खबरहरू तिमीले मलाई दिनुपर्छ तिमीलाई तिम्रो अभावमा पल्लो 50 लाख होइन धेरैले तिन चार दिनसम्म सब प्लानिङ थाहा पाएन होइन अनि अब बहिनीलाई मैले भन्नैपर्छ अब मैले सबै कुरा बहिनीलाई भन्नुपर्छ भनेर दिदीले मलाई सबै कुरा भन्नु यस्तो रहेछ पहिले यस्तो भन्यो कि म तिन दिनसम्म म सुत्दै छुइनँ कि मलाई कस्तो गाह्रो किन आएन विश्वास गरेको मैले मेरो घरको दाई भन्नु आफ्नै दाई जस्तो मेरो सोच्नु न मेरो दाईभन्दा पनि माथिको स्थानमा थियो भनेपछि कति माया रहेछ खत्तम के खत्तमै के होइन अनि त्यस्तो गरेर म त मौकामा बसाएर छु नि त मलाई त चारैबाट चारैतिर कता अब खानामा बिर्सी खालेर के थाहा त लास्ट अप्सन के बन्द हुन्छ माथि भने कि एउटा त्यस्तो भएको मान्छेहरूले होइन के थाहा नि त होइन है यसरी खाँदा खाँदा मरि भन्ने भइहाल्छ अनि त्यस्तो त्यस्तो भएछ अनि त्यो भएपछि मलाई दिदीले अब त बहिनीलाई मैले भन्नै पर्छ मलाई यस्तो यस्तो भन्यो बहिनी भनेर सबै कुराहरू मलाई भन्नुभयो दिदीले म छानाबाट खसेँ यस्तो भएँ होइन अनि त्यसपछि अनि सब पल्ले लगाएको त अन्त त्यो त त्यस्तो प्लानिङ रहेछ तिनीहरूको त्यसपछि म चाहिँ एकदमै मलाई गाह्रो पऱ्यो त्यसपछि मैले जो रुम सरेँ होइन त्यहाँ कसैलाई त्यो घरबेटीले पनि कहाँ सर्ने भनेर कालिम्पोङ सर्यो भनेर मैले आफू बसेको लोकेसन पनि कसैलाई थाहा दिएको छैन भने किनभने रिक्स हुन्छ नि त अब तिनीहरूको प्लान त अब मार्ने समेत यताउति त्यस्तो त्यस्तो घटिया काम गर्ने मान्छेले भनौँ न त्यस्तो अनि म रुम सरेँ कसैलाई थाहा दिन दिदी म भुराजी बसेँ होइन त्यस्तो अहिले त त्यस्तो खासै के रिक्स त छैन अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ त्यस्तो प्लान रहेछ अनि अनि म मेरो चाहिँ जस्तै त्यस्तो एउटा साथी हुनुहुन्थ्यो के साथी हुनुहुन्थ्यो जस्तै हामी डाँडा जाने बेलामा चाहिँ त्यो साथीसँगै कि हामी केटा केटी केटी थियौँ होइन चार पाँचजना केटी अनि दुई तिनजना साथी हुनुहुन्थ्यो त्यस्तो नराम्रो केही पनि होइन घुम्न जान मेरो आफ्नै साथी होइन थियौँ होइन अनि घुम्न जाँदाखेरि त्यो बाजुरा हुँदै गएको थियौँ क्या हामी बाजुरा हुँदै त्यो साथीहरूमा पनि बसेको होइन बसेको अनि त्यो बसेको अब उनीहरूलाई त जति सक्दो मेरो नराम्रो प्रुफ भेटाउँछ नि त अनि भएन भनेर कति ट्राई गरेँ लास्टमा गएर म त्यो साथीको घरमा गएर बसेको त्यहाँको मान्छेहरूलाई जबरजस्ती हो यहाँ आइथ्यो यसको यसको गर्लफ्रेन्ड हो भन्न लगाएर त्यहाँको मान्छेलाई भन्न भन्न लगाएर त्यस्तो प्रुफहरू घटिया प्रुफहरू लिएर आएको रहेछ क्या होइन अनि मलाई धम्की दियो कृष्णले होइन अब तिमीहरू सा अब मैले त्यो सबै थाहा भयो मैले त साला खालेर मैले छोड्दै छोड्दिनँ हेर तैँले एउटा सोझी केटी बहिनीको विश्वासमा चाहिँ तँलाई मैले कतिसम्म कति मेरो दाईभन्दा पनि माथि राखेको थिएँ तैँले यसरी विश्वासघात गर्छस् भने मैले घटिरहेको त त्यो कुराको त्यो जुन बसेको त्यो फोटो भिडियोहरू मलाई पठायो क्या त्यसले अनि यी तेरो चर्तिकोलाई यी त यहाँ पहिला गएको हिँड्नेस् यी यहाँको मान्छेहरू बोलेखन् अब यहाँको मान्छेहरू बोल्छन् अब मनको मिडिया सब्सक्राइब गर मेरो त तेरो सबै हालेर तेरो बेजेत गरिदिन्छु भनेको त्यसले मलाई होइन पुरा अब त केही पनि छैन नि त तिनीहरूले मेरो एउटा नराम्रो प्रुफ पायो भने त म पछि जान्छु भन्ने छ नि त तिनीहरूले होइन अनि त्यही भएर अनि त्यो डराउँछ यताउति भनेर मलाई धम्कायो यताउति होइन
अनि तर पनि म डराइनँ किन डराउने मेरो साथीहरू त केही फरक नै पर्दैन हामी घुम्न जानेहरू गएको हो त्यहाँ साथीको घरमा बसेको हो होइन अनि त्यो त्यहाँ त्यतिसम्म पनि हेर्नु न त्यतिसम्म पनि भिडियो खिचेर लिएर कतिसम्मको मान्छे लसुन होइन कतिसम्मको मान्छेहरू होइन अनि त्यो भएपछि मलाई झन् कम्चेर तातेर आयो चाहिँ घरलाई अब छोड्दिनँ म केस नै हालिदिन्छु जे परे पर्ला भनेर अनि केस हाल्न गएँ घरमा होइन अनि त्यो कविताको त्यस्तो त्यो दिनमा देखिन् त्यो भोलिपल्ट गएँ किनभने मलाई त्यो दिनमा तिमीले मारिदिनु पनि सक्थ्यो कि तर मैले के भने नि तिमीहरूले मलाई मार्छौ भन्ने थाहा पनि मैले बाहिर पुलिस स्ट्यान्ड पाइरहेको छु हेरौँ तिमीहरूले मलाई केही गरौँ भर्खरै आइहाल्छु पुलिस भन्ने थियो म त्यहाँबाट भागेँ भोलिपल्टबाट म पोखरा अनि पोखरा गएँ अनि पोखरा गएर अनि म दिनदिनै पुलिस स्टेसन धाएँ कि किनभने पहिला सबै कानुनहरू बुझ्छु राम्रोसँग होइन किनभने अब धेरै यो भनेको शान्तिको कुरा होइन होइन एउटा जे भयो भने छोरी मान्छे हो सबै कुराहरू बुझेर म अगाडि बढ्छु किनभने टाइम छ मसँग भनेर मैले दिनदिनै मैले एक हप्तासम्म कन्टिन्यू त्यहाँको पुलिस स्टेसनमा धाएँ होइन त्यहाँको मान्छेले मलाई एकदमै सपोर्ट गरेको थियो त्यहाँको पुलिसहरूले पनि होइन यति एसपीसम्मको मान्छेले मलाई अब हुन्छ नि एसपी भनेको त हाम्रो कास्की जिल्लाको सबभन्दा ठुलो पुलिस के मेयर हुन्छ नि थाहा छ चिन्छु भने उहाँले धरि मलाई कति सपोर्ट गरेर मेरो छोरी हो तिमी तिमीलाई केही पनि हुँदैन तिमीले केस लड्नै पर्छ छोरी ताकि भोलि बिहान तिमी जस्तो छोरीहरू चाहिँ तिमी जस्तो अवस्थामा नपुगौ भनेर मलाई यति भन्नु म रोएको पनि हो कि त्यहाँ म रोएको पनि हो कस्तो आफ्नै छोरी जस्तै गरेर मलाई त्यहाँको पुलिसहरूले कति सपोर्ट गरे होइन लास्ट दिनमा अब हजुर एक वर्ष कति सपोर्ट ट्रेनमा चाहिँ हाम्रो यता बङ्गाली आउनु पर्दैछ त्यहाँबाट हाम्रो गाडीको व्यवस्था गरेर हामीलाई बङ्गाली लगिदिनु भयो अनि सबै निवेदन त्यो डायरीहरू सबै लेखिनु हाम्रो होइन हजुर डायरीहरू सबै लेख्यौँ पछि म गएँ अनि केस हाल्ने भनेर मेरो बाबा मम्मीले सबैले सपोर्ट गर्नुभयो सबै चाहिँ अनि नानीहरूले पनि पुरै सपोर्ट गर्नुभयो मेरो बाबाले होइन सबैले सुरुमा चाहिँ सपोर्ट गर्नुभयो अनि पछि अब केस दर्ता गर्ने बेलामा चाहिँ ट्याक्कै फोन आयो उसको होइन प्लिज बिन्ती छ नगर बोल्नु तिमीलाई बिहे गरेर अझै लग्छु होइन केही नगर प्लिज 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 भनेर त्यो दिनको रात तारा अनि मेरो बाबालाई त भेट्नु माथि नआउँछ रेकर्ड छ फोन रेकर्ड पलको पलको त पलको छ नि सर पल त बोल्दैन त्यसरी फोनमा सरोजोलीको रेकर्ड छ पुरा भन्नु लगाउने कि उनीहरूलाई कति बाटो छ हौ त्यो अनि भन्नु लगाएर ल ठिक छ त नि आउनु न किनभने हामी त भोलि नै गएर अब साइनमा त गर्नु हुन्छ सबै दर्शकहरू त त्यो पटक बाबाले भेट्छु भनेर अनि पोखरामा भेटियो अनि फेरि मन जित्नुपर्छ भन्ने यस्तो कुराहरू राम्रो काम गरेर अगाडि बढौँ ऊ अनि भनेर त्यसका पिएसीहरू लिएर आएको थियो पत्रकारहरू त्यो पकेट त हुन्छ नि अनुप विजय लिएर आएको थियो क्या उसले सबैलाई होइन अनि लिएर आएको थियो अनि अझ मलाई फुर्काएर तिमी त भोलिको लता मङ्गेश्वर हो यताउति तिमीले गलत गर्दैछौ यताउति भनेर पुरा मलाई क्या मेरो दिमागले गरिदिएको क्या उनीहरूले होइन अनि त्यसपछि मैले अझै म दुई चार दिन सोध्छु पहिला होइन के गर्दा हुन्छ यस्ता इज्जा यी घटियाहरू त घटियाहरू नै हुन् यिनीहरूको कुराहरू म सुन्दै सुन्दिनँ होइन एउटा त्यही पनि मेरो बाबाको इच्छा थियो यिनीहरूलाई भेट्ने भेटेर कुरा गर्ने फेस टु फेस होइन थियो तर म यी घटियाहरूलाई कहिले माफ पनि दिँदिनँ म दुई चार दिन सोध्छु भने म एक्लै नै बसेँ उता होइन अनि पछि के भयो भने जस्तो अब मेरो फ्यामिलीमा के भयो भने पछि उसलाई केस हालिसकेपछि तँलाई नै रिस्क हुन्छ तँलाई हामी अब गीत गाउन दिँदैनौँ त घरमै बसेर पढ्ने हो त यदि ल केस हाल्दै ल ठिक छ तर त इन्डस्ट्रीमा चाहिँ हामी जानु दिँदैनौँ भनेर भयो कि त्यो तनाव भयो अरे किनभने बाबाको मन हो होइन अब कता अब उसको अब कोही त उसले मान्छे मारे नि काटे नि त्यसमा कहाँ पागल कसरी केही गरिदिन्छ कि भन्ने डर त भइहाल्छ नि त्यो भएर दिमागले खाँदै ठिक छ तर म त्यसमा बाध्य पनि म उसले सल्लाह दिने मान्छे पनि खासै कोही भएन सबै स्वार्थीहरूसँग पैसामा देख्ने मान्छेहरू मात्र भए जस्तै अलिअलि एक दुईजना मलाई राम्रो सल्लाह दिने मान्छेलाई उसले पैसाले किनिसके जस्तै सन्तोष देवजाले पनि मलाई कति राम्रो राम्रो सल्लाह दिन्थ्यो पैसा दिएर किनेहरूलाई पनि सबै किन्यो क्या उसले सबैले जो पनि अलिअलि अलिअलि मात्र मलाई सपोर्ट गर्ने मान्छेले सबलाई किन्यो क्या उसले होइन त्यसपछि सबै पैसामा बिक्यो कि मलाई राम्रो सल्लाह दिने
अलिकति हुन्छ नि त ट्रिट पनि भएन कि ट्रिट पनि भएन त्यसपछि म एकदमै झन् गाह्रो भयो क्या मलाई गाह्रो भएपछि म काम गर्नुको सक्ने स्थिति नै थिइनँ अनि त्यसपछि म बाथरुम गएँ हजुरको घरमा एकदमै राम्रो थियो त्यहाँ अलिकति फ्रेस भएँ चार पाँच दिन बस्थेँ अनि अब यताबाट कामको पनि त एक महिना भएको थियो नि त तिन चारवटा गीत गर्ने मान्छे एक महिना बस्दाको हिँडेको कति उ भयो होला मेरो अनि मान्छेले चलाउ दिन थालिसकेँ अनि दुई चार दिन अलिकति फ्रेस भएँ अनि अब त काम गर्नुपर्छ यहाँ भनेर ऊ चाहिँ मजाले काम गरिरहेछ उता पुरा ऊ गरिरहेछ मजाले किन यसरी बस्ने होइन त्यसपछि अनि म आएको काम अब वाट डु यु वान्ट के चाहन्छौ तिमी अब के चाहने भन्दा पनि अब म चाहने त म त उसलाई सजाइदिन नै हो मेरो मन त होइन अब मैले मात्र डिसिजन गरेर भएन कि मेरो फ्यामिलीबाट पनि अलिकति सपोर्ट भएन कि मलाई होइन